गुड इभिनिङ सबैजनालाई. यो गीत चाहिँ विशेष गरी म यो गीत गाउन आँटेको छु. यो चाहिँ यो गीत जो मैले गीत गाउँदैछु अब, यो गीत चाहिँ विशेष गरी हाम्रो प्रशान्त सरको लागि यो गीत गाउँदैछु, जो चाहिँ धेरै दिन अगाडि नै उहाँ बित्नु भएको थियो. हो, यो यही वर्षले 2023 इन द मन्थ अफ अप्रिलमा. सो उहाँको विशेष गरी म के भन्न चाहन्छु भने चाहिँ, उहाँ चाहिँ एउटा असल एउटा गुरु टिचर हुनुहुन्थ्यो. उहाँले हामीलाई सेन्स कलेज सुन्दामा पढाउनुहुन्थ्यो. सेन्स कलेज सुन्दाको उहाँ चाहिँ एउटा फ्याकल्टी टिचर हुनुहुन्थ्यो. अनि उहाँले हामीलाई फर्स्ट इयर, म सम्झिहुन्छु कि मलाई याद हुन्थ्यो कि जब म फर्स्ट इयर म जोइन गरेको थिएँ कलेज, हो इन द मन्थ अफ अक्टोबर तिर नै, त्यति बेला मन्थ अफ अक्टोबर कति 14 र 15 तारिक, त्यसै 10, 11, 12, 13, 14, 15 नै त्यही तारिक नै मैले जोइन गरेको थिएँ कलेज. हो, एडमिसन गर्दाखेरि मैले त्यति बेला प्रशान्त सरलाई भेटेको थिएँ. अनि प्रशान्त सरलाई चाहिँ हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो, स्ट्रिक पनि हुनुहुन्थ्यो. तर मलाई चाहिँ के भन्छ नि, मलाई हो गाली पनि गर्थ्यो, माया पनि गर्थ्यो. हो, मलाई एकदम मलाई सपोर्ट गर्ने, हेल्प गर्ने, मलाई एकदम माया गर्ने. हो, उहाँ चाहिँ टिचर चाहिँ कहिले पनि मैले जिन्दगीमा पाइनँ. उहाँको जे मैले शिक्षा पाएँ, जे माया पाएँ, उहाँले जे जे मलाई सिकाउनु भयो लाइफमा के गर्नुपर्छ, कसरी गर्नुपर्छ, र उहाँले भन्नुहुन्थ्यो कि माया, अब उहाँले भन्नुहुन्थ्यो नि मलाई चाहिँ, अब तिमी क्रिस्चियन हो भने चाहिँ अरूलाई माया गरेन भने चाहिँ कसरी तिमी अन्त, अब मतलब यसो भनिन्छ कि प्रशान्तले कि अब तिमीले आफैले माया गरेन भने बुझ्यो भने अरूलाई कसरी माया गर्छौ, संसारलाई प्रेम गर्नुपर्छ भनेर भनेको छ. अनि त्यो कुरा चाहिँ म एकदमै म राखिरहन्छु क्या. अब मलाई दुःख लाग्यो कि प्रशान्त चाहिँ अब कहिले पनि छैन, अनि उहाँ चाहिँ अब बिच्दै जानुभयो, सबैले छोडेर जानुभयो. अनि त्यो गीतको सम्झनामा मेरो गीत प्रशस्ति यो, दिस सङ इज डेडिकेटेड टु मिस्टर प्रशान्त राई. भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन. हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन. सबै आदि हुरीहरू, सबै ऋतुहरू पात गरी तिमीसम्म आइपुग्नेछु एक दिन. तिम्रो त्यो मिठो मुस्कान म हेरिरहनेछु, तिम्रो त्यो सुन्दरतामा मग्न हुनेछु. साकार हुनेछ मेरो सपना जीवन भएको, पसमा नै हुने छैन हृदय हो. प्रेमको शत्रुहरूको हुने चाह गर्ने जो चितको छन्द जिते पारे, तिम्रो र मेरो बिचमा आउने छैन के. तिमीसम्म आइपुग्नेछु एक दिन. हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन. हाम्रो भेट हुनेछ एक दिन.